Dear all the viewers, welcome to my channel Royal Zenith. I hope you all are fine. It's me Ganesh Thami. Today I am back with the next video of the poem King Lear and His Three Daughters, written by an American poet George Wharton Edwards. धेरैजना शिक्षक साथीहरू र विद्यार्थीहरूले यो किङ लियर एन्ड हिज थ्री डटर्स भन्ने पोएमको भिडियो ल्याउनुस् भन्नुभएको थियो, त्यसैले मैले यो भिडियो प्रिपेयर गरेको छु. In this video I will explain and analyze this poem line by line and provide the summary. I will talk about the literary devices and figures of speech, and at last I will provide multiple choice questions and important short answer questions. त्यसैले यो पोएमलाई सुरु गर्नुभन्दा पहिले यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसलाई सब्स्क्राइब गर्नुहोस् र सम्बन्धित साथीहरूलाई यो भिडियो शेयर पनि गर्नुहोस् जसलाई यो युजफुल हुन सक्छ, हेल्पफुल हुन सक्छ. George Wharton Edwards was an American impressionist painter and illustrator and the author of several books of travel and historical subjects. जर्ज वाटन एडवर्ड्स एउटा अमेरिकन पेन्टर हुन्. उनी पेन्टिङ गर्थे र उनी इम्प्रेसनिस्ट पेन्टर हुन्. इम्प्रेसनिस्ट पेन्टर भनेको सिम्पल सब्जेक्ट म्याटरमा पेन्टिङ गर्ने, सामान्य विषयवस्तुमा पेन्टिङ गर्ने र त्यसमा विभिन्न कलरहरूको एडजस्टमेन्टले आफूले भन्न खोजेको कुराहरू व्यक्त गर्ने, त्यस्तो खालको पेन्टिङ थियो. त्यसलाई इम्प्रेसनिस्ट पेन्टिङ भनिन्छ. र यो इम्प्रेसनिजम भन्ने कुरा पेन्टिङमा मात्र नभएर पोइट्रीमा, साहित्यमा, लिट्रेचरमा, पोइट्रीमा पनि थियो. यो एउटा एक प्रकारको लिटरेरी मुभमेन्ट हो, एउटा साहित्यिक प्रचलन हो. धेरै मानिसहरूले जस्तै पेन्टिङमा, लिट्रेचरमा, पोइट्रीमा यो क्वालिटिजहरू देखाएका थिए. जस्तै पोइट्रीमा पनि इमेजहरूको प्रयोग गर्ने, सिम्बलहरूको प्रयोग गर्ने र सिम्पल सब्जेक्ट म्याटरहरू मा पोइट्री लेख्ने चलन थियो. त्यसलाई समग्रमा इम्प्रेसनिजम भनिन्छ. र उनी इलुस्ट्रेटर भनेको पनि यो पेन्टिङ सम्बन्धी नै भयो. र उनी हिस्टोरिकल सब्जेक्ट म्याटरमा उनले बुक लेख्ने गरेका थिए र उनी पोइट पनि भइहाले. यो पोएम पनि, यो जुन पोएम छ यो किङ लियर एन्ड हिज थ्री डटर्स पनि यो हिस्ट्रीसँग रिलेटेड नै पोएम हो र जुन सेक्सपियरको एउटा ट्रेजेडी द किङ लियरसँग त्यसमा आधारित छ र उनले ट्राभलसँग रिलेटेड बुकहरू पनि लेख्ने गरेका थिए. He was internationally hailed as one of the leading contemporary painters. उनी तत्कालीन समयको अर्थात् 20औं शताब्दीको अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त एउटा फेमस पेन्टर थिए. दिस पोएम इज अ ब्यालेड पोएम. यो ब्यालेड हो. ब्यालेड भनेको एउटा कविता जसभित्र कथा लुकेको हुन्छ अथवा कथा भन्ने खालको कवितालाई ब्यालेड पोएम भनिन्छ. इट इज बेस्ड अन विलियम सेक्सपियर्स फेमस ट्रेजेडी किङ लियर. विलियम सेक्सपियरद्वारा 1606 देखि 1607 को बीचमा लेखिएको किङ लियर भन्ने एउटा फेमस ट्रेजेडी, एउटा दुखान्त नाटक थियो, त्यसमा आधारित छ. दिस पोएम टेल्स अ ट्रेजिक स्टोरी अफ अ सनलेस किङ अफ एन्सियन्ट ब्रिटेन किङ लियर बिट्रिड बाई हिज ओन टू डटर्स. यसमा एन्सियन्ट ब्रिटेनको, प्राचीन ब्रिटेनको एउटा राजा किङ लियर जसको छोरा छैन, उसलाई आफ्नै दुईटा छोरीहरूले एकदम नराम्रो व्यवहार गर्छन्, उसलाई धोका दिन्छन्, आफ्नै बुवालाई गलत व्यवहार गर्छन्. त्यो दुःखद कहानी यसमा बताइएको छ यो कवितामा. र इट इज अबाउट अनवाइज डिभिजन अफ हिज किङडम बिट्विन हिज थ्री डटर्स. यसमा राजा किङ लियरले के गरेका छन् भने आफ्ना तीनटा छोरी छन्. तीनटा छोरीहरूमध्ये एउटा राम्रो छोरीलाई देशनिकाला गरेर नराम्रा दुईटा दुष्ट छोरीहरूको भ्रममा परेर, उनीहरूको झुटो मायाको भ्रममा परेर त्यो आफ्नो राज्यलाई अविवेकपूर्ण तरिकाले बाँडेका छन्. त्यसले गर्दा उनले दुःख भोगेका छन् पछि. र यसको थिम्सहरू भनेको फ्ल्याट्री भनेको चिल्लो घस्नु भनिन्छ अथवा झुटो प्रशंसा गर्नु, चाप्लुसी गर्नु, र म्याडनेस भनेको पागलपन, लोयल्टी भनेको इमान्दारिता, बिट्रियल भनेको धोका, फिलियल ड्युटी भनेको छोराछोरीको आमा बुवाप्रतिको दायित्वलाई भनिन्छ, त्योसँग रिलेटेड भयो. फ्यामिली लभसँग रिलेटेड यिनीहरू चाहिँ यसको थिम्स हो. यो पोएममा एउटा स्टोरी भएको हुनाले यसको क्यारेक्टर्सहरू म इन्ट्रोड्युस गर्न चाहन्छु. यसको मेन क्यारेक्टर भनेको किङ लियर हो. हि इज एन ओल्ड सनलेस किङ अफ द एन्सियन्ट ब्रिटेन. ऊ चाहिँ प्राचीन ब्रिटेनको एउटा पुत्रविहीन, छोरा नभएको, एउटा छोरी मात्रै भएको एउटा राजा हो. र उसको जेठो छोरीको नाम हो रेगन. सी इज एल्डेस्ट डटर एन्ड सी फ्ल्याटर्स हर फादर. उसले आफ्नो बुवालाई झुटो प्रेम देखाएर एकदमै प्रशंसा गर्छ र ऊ चाहिँ वास्तवमा चाहिँ विक्ड छ, ऊ दुष्ट छ. र उसको दोस्रो छोरी भनेको, राजाको दोस्रो छोरी भनेको गोनेरिल हो. सी अल्सो फ्ल्याटर्स हर फादर. उसले पनि दिदी जस्तै, जेठो दिदी जस्तै आफ्नो बुवालाई फ्ल्याटर गर्ने गर्छ, चाप्लुसी गर्ने गर्छ, झुटो प्रेम देखाउने गर्छ. र ऊ पनि के छ, विक्ड छ, दुष्ट छ. र यसको
इनोसेन्ट क्यारेक्टर भनेको तेस्रो छोरी यङ्गेस्ट डटर कोडेलिया हो। ऊ चाहिँ ट्रुली आफ्नो फादरलाई माया गर्छ र बुवालाई झुटो प्रेम देखाउँदैन। सी डजन्ट फ्ल्याटर हिम विथ फेक वर्ड्स। ऊ चाहिँ के छ, लोयल छ, इनोसेन्ट छ, अनेस्ट छ, आफ्नो बुवाप्रति वफादार छ। उसले ट्रुली माया गर्छ आफ्नो बुवालाई। यहाँ म के भन्न चाहन्छु भने विलियम सेक्सपियरको ओरिजिनल प्लेमा त्यो नाटकमा चाहिँ गोनेरिल चाहिँ पहिलो चाइल्ड र रेगन चाहिँ दोस्रो चाइल्ड हो। तर यो पोइममा रेगन पहिलो चाइल्ड भनेर लेखिएको छ र गोनेरिल दोस्रो चाइल्ड भनेको छ। त्यसैले म त्यही कविता अनुसार नै मैले यहाँ भनिरहेको छु र यो अब्जेक्टिभ क्वेसनमा मल्टिपल चोइस क्वेसनमा इम्पोर्टेन्ट हुन सक्ने भएकोले यो कविता अनुसार नै हामीले जानुपर्ने हुन्छ। रेगन इज द फर्स्ट एन्ड गोनेरिल चाहिँ सेकेन्ड हो यो पोइममा। तर सेक्सपियरको त्यो पोइममा त्यो नाटकमा चाहिँ गोनेरिल पहिलो र रेगन चाहिँ दोस्रो भनेर दिएको छ। यो पोइममा जम्मा 184 लाइन छ जसलाई 23वटा स्ट्यान्जामा बाँडिएको छ र एउटा स्ट्यान्जामा 8वटा लाइन छ। 8वटा लाइन भएको एउटा स्ट्यान्जालाई अक्टेभ भनिन्छ र यसमा रेगुलर राइम छैन। हरेक लाइन राइमिङ भइरहेको छैन, कतै कतै केही लाइनहरू राइम भइरहेको छ। सो देयर इज नो रेगुलर राइम। नाउ आई एम गोइङ टु एक्सप्लेन दिस पोइम लाइन बाई लाइन। किङ लियर वान्स रुल्ड इन दिस ल्यान्ड विथ प्रिन्सली पावर एन्ड पिस। एक पटकको समय हो यो देशमा, इन दिस ल्यान्ड किङ लियरले शासन गर्थ्यो, रुल गर्थ्यो विथ प्रिन्सली पावर एन्ड पिस। प्रिन्सली भनेको राजकीय अथवा प्रिन्स भनेको राजकुमार र प्रिन्सबाट प्रिन्सली भएको हो। यो प्रिन्सली पावर भनेको राजकीय पावर, राजाको शक्तिसहित उसले यहाँ शासन गर्थ्यो र त्यहाँ के थियो, पिस थियो, शान्ति थियो। यहाँ दोस्रो लाइनमा प्रिन्सली पावर एन्ड पिसमा एलिट्रेसनको प्रयोग गरिएको छ। प साउन्ड रिपिट भएको छ। एन्ड ह्याड अल थिङ्स विथ हार्ट्स कन्टेन्ट द्याट माइट हिज जोइज इन्क्रिज। अनि त्यो राजासँग दिस किङ ह्याड एभ्रिथिङ, उसँग सबै कुरा थियो जसले गर्दा उसको हार्टलाई कन्टेन्ट भनेको सेटिस्फाइड, उसको हृदयलाई, उसको मनलाई सन्तुष्टि पार्ने चिजहरू उसँग सबै चिज थियो जसले गर्दा उसको के थियो, जोइज, उसको खुसी इन्क्रिज गर्थ्यो भनेको उसलाई खुसी मिल्ने सबै चिजहरू उसँग थियो। ही ह्याड एभ्रिथिङ ही वान्टेड फर हिज जोय भन्न खोजेको। अमङ्स्ट दोज थिङ्स द्याट नेचर गिभ 3 डटर्स फेयर ह्याड ही। अनि त्यो किङ लियरसँग प्रकृतिले दिएका चिजहरूमध्ये, नेचरले दिएका चिजहरूमध्ये उसँग 3वटा फेयर डटर थियो। फेयर भनेको ब्युटिफुल डटर्सहरू थियो जुन चाहिँ उसले प्रकृतिले दिएको चिजहरूमध्ये थिए। सो प्रिन्सली सिमिङ ब्युटिफुल एज फेयरर कुड नट बी। र ती 3जना छोरीहरू राजकुमारीहरू कस्ता थिए, प्रिन्सली थिए। उनीहरू राजकीय खानदानको राम्रा सुन्दरी थिए। दे वर ब्युटिफुल एन्ड फेयरर कुड नट बी। योभन्दा राम्रो त अरू कुनै हुनै सक्दैन थियो भन्न खोजेको। नो वान वाज मोर ब्युटिफुल देन दिज 3 डटर्स अफ किङ लियर। सो अन अ टाइम इट प्लिज्ड द किङ अ क्वेसन दस टु मुभ व्हिच अफ हिज डटर्स टु हिज ग्रेस कुड स्यु द डियरेस्ट लभ। यहाँ सो अन अ टाइम भन्न खोजेको एक पटकको समय हो, वान्स अपन अ टाइम। र राजाले क्वेसन सोध्न मन लाग्यो आफ्नो छोरीहरूलाई। ही वान्टेड टु आस्क अ क्वेसन टु मुभ भनेको यहाँ आफू प्रभावित हुनलाई, आफू खुसी हुनको लागि, प्लिज्ड हुनको लागि उसले आफ्नो छोरीहरूलाई ही थट अफ आस्किङ क्वेसन, उसले आफ्नो छोरीहरूलाई क्वेसन सोध्न मन लाग्यो। व्हिच अफ हिज डटर्स टु हिज ग्रेस कुड स्यु भनेको सो अथवा देखाउनु द डियरेस्ट लभ। उसले आफ्नो 3जना छोरीहरूलाई तिमीहरू कति मलाई माया गर्छौ भनेर उसलाई जाँच्न मन लाग्यो। ही वान्टेड टु टेक अ लभ टेस्ट। छोरीहरूले कति माया गर्छन् भनेर सोध्न मन लाग्यो र त्योबाट उनीहरूको आन्सरबाट ऊ खुसी हुनको लागि के भन्दा रहेछन् भनेर ऊ उत्सुक भयो। फर टु माई एज यु ब्रिङ कन्टेन्ट कोथ ही देन लेट मी हियर व्हिच अफ यु 3 इन प्लाइटेड ट्रथ द काइन्डेस्ट विल अपियर। यसलाई म फेरि पढ्न गइरहेको छु। कोथ ही अर्थात् ही सेड फर टु माई एज यु ब्रिङ कन्टेन्ट देन लेट मी हियर व्हिच अफ यु 3 इन प्लाइटेस्ट ट्रथ द काइन्डेस्ट विल अपियर। किङ लियरले आफ्ना 3जना छोरीहरूलाई बोलाएर उसले भन्यो, ही सेड फर टु माई एज, म अब बुढो हुँदै गइसकेँ, म अब यो उमेरमा यु ब्रिङ कन्टेन्ट, मलाई यो उमेरमा खुसी ल्याउनको लागि, सेटिस्फाइड गराउनको लागि, सन्तुष्टि गराउनको लागि, देन लेट मी हियर, र तिमीहरू मलाई भन, तिमीहरू 3जना मध्ये कसले मलाई प्लाइटेस्ट ट्रथ, प्लाइटेस्ट भनेको बाचा गर्नु, प्रोमिस गर्नु, ट्रथ भनेको ट्रुथ, तिमीहरू 3जना मध्ये मलाई सबैभन्दा धेरै कसले माया गर्छ, द काइन्डेस्ट विल अपियर भनेको तिमीहरू 3जना मध्ये हु इज द काइन्डेस्ट, सबैभन्दा दयालु अथवा धेरै माया गर्ने मलाई को छ,
तिमीहरूबाट म जान्न चाहन्छु भनेर उसले भन्यो। टु हुम द एल्डेस्ट दस बिगेन। यसरी अब जेठो छोरी रेगनले भन्न थाल्यो। दस भनेको यसरी सी बिगेन, सी स्टार्टेड टेलिङ द आन्सर। कोथ सी भनेको सी सेड, उसले भनी डियर फादर माइन्ड। आदरणीय बुबा, माइन्ड भनेको यहाँ याद राख्नुहोस्, रिमेम्बर, तपाईँले यो सम्झिनु होला। बिफोर योर फेस टु डु यु गुड। तपाईँको अगाडि राम्रो काम तपाईँको लागि गर्नको लागि माई ब्लड स्याल रेन्डर्ड बी। रेन्डर्ड भनेको स्याक्रिफाइस भनेको गिभ ब्लड। म तपाईँको लागि राम्रो गर्नको लागि म मेरो रगत बगाउन सक्छु। आई क्यान गिभ माई ब्लड, तपाईँको लागि, तपाईँको खुसीको लागि। एन्ड फर योर सेक माई ब्लिडिङ हार्ट स्याल हियर बी कट इन्टु टू। यदि चाहियो भने, यदि आवश्यक पर्यो भने तपाईँको लागि, फर योर सेक तपाईँको लागि, माई ब्लिडिङ हार्ट जुन यो रगत बगिरहेको जुन मुटु छ, रगत सञ्चालन गरिरहेको यो मुटु छ, स्याल बी हियर कट इन्टु ट्वाइन। ट्वाइन भनेको टू। आवश्यक पर्यो भने मेरो मुटुलाई काटेर दुई टुक्रा नै पार्न परोस्, म त्यो तपाईँको लागि प्राण दिन तयार छु भन्न खोजेको बुवाको लागि। हियर द्याट आई सी योर रिभरेन्ड एज। रिभरेन्ड भनेको रेस्पेक्टेड अथवा आदरणीय, श्रद्धेय। तपाईँ यो उमेरमा हुनुहुन्छ, यो आदरणीय, यो सम्मान गर्न लायक यस्तो बुढो अवस्थामा हुनुहुन्छ। द स्मलेस्ट ग्रिफ सस्टेन। ग्रिफ भनेको पीडा, दुःख, र सस्टेन भनेको हुनु। यो उमेरमा, अर्थात् यो उमेरमा तपाईँ यो वृद्ध अवस्थामा हुनुहुन्छ। यो अवस्थामा म तपाईँलाई कुनै पनि स्मलेस्ट ग्रिफ, सानोभन्दा सानो दुःख पनि हुन दिने छैन, आइपर्न दिने छैन, म प्राण दिन तयार छु भनेर जेठो छोरीले फ्ल्याटर गरी उसले एकदमै बुवालाई मक्ख पारी। यहाँ लास्ट लाइनमा स्मलेस्ट ग्रिफ सस्टेन, यो बिचमा ग्रिफ आए पनि अगाडि स्मलेस्ट र सस्टेन दुईवटा वर्डमा साउन्ड रिपिट भएको छ। यहाँ पनि एलिट्रेसनको प्रयोग गरिएको छ। एन्ड सो विल आई द सेकेन्ड सेड। र दोस्रो छोरीले पनि भन्यो, म पनि त्यस्तै गर्नेछु। सो विल आई, म पनि त्यस्तै गर्नेछु। कस्तो त भने जेठो दिदी रेगनले गर्थ्यो त्यस्तै म पनि तपाईँलाई माया गर्छु भनेर दोस्रोले भन्यो। डियर फादर, फर योर सेक द ओस्ट अफ अल एक्सट्रिमिटिज आई विल जेन्टली अन्डरटेक। डियर फादर, प्रिय बुवा, तपाईँको लागि म के गर्न सक्छु भने द वर्स्ट अफ अल एक्सट्रिमिटिज। ओस्ट भनेको सबैभन्दा खराब, एक्सट्रिमिटिज भनेको दुःख। म जस्तो सुकै दुःख पनि तपाईँको लागि भोग्न तयार छु। आई विल जेन्टली, जेन्टली भनेको नर्मल्ली, सामान्य रूपमा, अन्डरटेक भनेको सहनु अथवा टोलरेट अथवा बियर। म तपाईँको लागि जस्तो सुकै एक्सट्रिम कन्डिसनहरू, सरोफुल कन्डिसन पनि म सहन तयार छु तपाईँको लागि बुवा भनेर उसले भनी। एन्ड सर्भ योर हाइनेस नाइट एन्ड डे विथ डिलिजेन्स एन्ड लभ। यहाँ हाइनेस भनेर महाराज महारानीहरूलाई भनिन्छ। तपाईँ महाराज, तपाईँ राजा हुनुहुन्छ, तपाईँलाई म सेवा गर्नेछु। सब भनेको सेवा गर्नु, नाइट एन्ड डे, तपाईँको सेवा म दिनरात गर्नेछु। विथ डिलिजेन्स एन्ड लभ, म तपाईँलाई, विथ डिलिजेन्स भनेको मेहनत, हार्डवर्क, परिश्रमका साथ, र लभ भनेको प्रेमपूर्वक म तपाईँलाई सेवा गर्नेछु दिनरात। द्याट स्विट कन्टेन्ट एन्ड क्वाइटनेस डिस्कम्फर्ट्स मे रिमुभ। यसले भन्न खोजेको त्यो जुन मैले दिने तपाईँले सेवा गर्ने जुन स्विट क्वाइट जुन एउटा सर्भिस छ, सेवा छ, त्यसले के गर्नेछ भने द्याट मे रिमुभ योर डिस्कम्फर्ट। त्यसले तपाईँको असुविधा र दुःख कष्टहरूलाई हटाइदिनेछ। मेरो सेवाले तपाईँको दुःख कष्टहरूलाई हटाइदिनेछ। इन डुइङ सो यु ग्ल्याड माई सोल, द एजिड किङ रिप्लाइड। र त्यो वृद्ध राजाले अथवा एजिड किङले भन्यो, इन डुइङ सो, यो दुईवटा छोरीहरूले यस्तो प्रेम गर्ने भए त यु ग्ल्याड माई सोल, म एकदमै खुसी भएँ, मेरो आत्मा खुसी भयो छोरीहरूको मायाले। बट वाट सेस्ट दो माई यङ्गेस्ट गर्ल, हाउ इज द लभ एलाइड। र उसले आफ्नो छोरी, कान्छी छोरी कोडेलियातर्फ फर्केर भन्यो, र मेरो छोरी, दो भनेको यु, मेरो छोरी, माई यङ्गेस्ट गर्ल, माई यङ्गेस्ट डटर, हाउ इज दाई लभ एलाइड। र तिम्रो प्रेम, एलाइड भनेको यहाँ गिभन अथवा दिनु भन्न खोजेको, तिमी आफ्नो प्रेम कसरी दिन्छौ, हाउ डु यु एक्सप्रेस योर लभ, तिमी अब म प्रतिको प्रेम कति दर्शाउँछौ, कति देखाउँछौ भन त भनेर उसले छोरीलाई भन्यो। यहाँ सेस्ट भनेको सेज हुन्छ, B5। कोथ यङ कोडेलिया देन, त्यसपछि यङ कोडेलियाले भन्यो, कोडेलिया सेड, माई लभ विच टु योर ग्रेस आई ओ स्याल बी द ड्युटी अफ अ चाइल्ड एन्ड द्याट इज अल आई विल सो। माई लभ, मेरो तपाईँप्रतिको प्रेम, विच टु योर ग्रेस आई ओ, तपाईँले म माथि कृपा गर्नुभएको छ, हुर्काउनु भयो, बढाउनु भयो, मलाई स्याहार सम्हार गर्नुभयो, ठुलो बनाउनु भयो। आई ओ, म तपाईँप्रति ऋणी छु बुवाप्रति।
स्याल बी द ड्युटी अफ अ चाइल्ड। त्यसैले मैले तपाईँप्रति गर्नुपर्ने जुन जिम्मेवारी, तपाईँप्रतिको दायित्व छ, तपाईँले ममाथि जुन कृपा गर्नुभयो, माया प्रेम गर्नुभयो, त्यसको ऋणी छु त्योप्रति। त्यसैले एउटा चाइल्डको रूपमा बुवालाई गर्नुपर्ने माया म तपाईँलाई गर्छु। एन्ड द्याट इज अल आई विल सो। म त्यति नै माया गर्नेछु। भन्न खोजेको आई विल लभ यु एज माई फादर एज मच एज आई सुड डु। मैले तपाईँलाई एउटा बुवाको रूपमा जति माया दिनुपर्ने हो म त्यति दिनेछु भनेर उसले भन्यो। यहाँ कोडेलियाले फ्ल्याट्री युज गरेको छैन, उसले फेक वर्ड्सहरू प्रयोग गरेको छैन। उसले इनोसेन्टली कुनै बिना कुनै एउटा चिल्लो लगाउनु, कुनै चाप्लुसी नगरेर एउटा अनेस्टली उसले जवाब दिएको छ, जुन सुन्दा अब राजालाई के हुन्छ, राम्रो लाग्दैन। एन्ड विल दो सिउ नो मोर कोथ हि देन डथ दाई ड्युटी बाइन्ड। यदि त्यसो भए तिम्रो जुन ड्युटीभन्दा धेरै माया गर्दैनौ, आफ्नो दायित्वभन्दा। यहाँ सिउ भनेको सो देखाउनु, कोथ भनेको सेट भइहाल्यो, र डथ भनेको डज। भन्न खोजेको विल यु सो नो मोर लभ देन डज योर ड्युटी बाइन्ड। दाई भनेको योर, तिम्रो ड्युटीले, तिम्रो जिम्मेवारीले, कर्तव्यले दिनुपर्ने मायाभन्दा धेरै माया दिँदैनौ भनेर उसले भन्छ। आई विल पर्सिभ दाई लभ इज स्मल। त्यसो भए आई विल पर्सिभ, म के बुझ्छु, पर्सिभ भनेको बुझ्छु, योर लभ इज स्मल, तिमीले धेरै मलाई माया गर्दैनौ। वेन एज नो मोर आई फाइन्ड, त्यसैले तिमीबाट मैले धेरै माया देख्दिनँ। हेन्सफर्थ आई ब्यानिस दी माई कोर्ट दो आर्ट नो चाइल्ड अफ माइन्ड। हेन्सफर्थ भनेको यसर्थ, यसैले आई ब्यानिस, ब्यानिस भनेको देश निकाला गर्नु, म तिमीलाई अब के गर्छु, देश निकाला गर्छु। दी भनेको यु, तिमीलाई देश निकाला गर्छु। माई कोर्ट, कोर्ट भनेको आफ्नो दरबार, म दरबारबाट निकाल्छु र देशबाट पनि निकाल्छु। दो भनेको यु, यु अनि एआरटी आर्ट भनेको आर, यु आर नो चाइल्ड अफ माइन्ड। त्यसैले अब तिमी अबदेखि मेरो बच्चा होइनौ, यु आर नट माई डटर, तिमीलाई म देश निकाला गर्छु भनेर उसले भन्यो। नर एनी पार्ट अफ दिस माई रियम बाई फेभर स्याल बी दाइन। न त तिमीलाई यो मेरो रियमको, रियम भनेको खासमा संसार हो, ओल्ड हो, तर यहाँ राज्य भन्न खोजिएको हो, किङडम। न त म तिमीलाई मेरो यो किङडमको, राज्यको कुनै एउटा भाग, टुक्रा पनि बाई फेभर स्याल बी दाइन, यो राज्यको कुनै टुक्रा पनि फेभर, कृपा गरेर तिमीलाई दिइने छैन। यहाँ राजाले अब आफ्नी कान्छी छोरीलाई देश निकाला गर्ने र आफ्नो सम्पत्तिको कुनै पनि हिस्सा नदिने कुरा बताइरहेको छ। दाई एल्डर सिस्टर्स लभ्स आर मोर देन वेल आई क्यान डिमान्ड। तिम्रो दिदीले गर्ने माया त मैले मागे भन्दा पनि धेरै छ। दुईटा दिदीहरूले धेरै माया गर्छन्। टु हुम आई इक्वल्ली बिस्टो माई किङडम एन्ड माई ल्यान्ड। उनीहरूलाई, तिम्रो त्यो दुईटा दिदीहरूलाई म आफ्नो राज्य इक्वल्ली, आधा आधा गरेर बराबर भाग लगाएर बाँड्छु। एन्ड माई ल्यान्ड, मेरो राज्यलाई पनि आधा आधा बाँड्छु। माई पोम्पल स्टेट, पोम्पल भनेको गर्विलो अथवा रवाफिलो, एकदम इज्जतले भरिएको मेरो यो स्टेट, मेरो यो राज्य छ। माई पोम्पल स्टेट एन्ड अल माई गुड्स, गुड्स भनेको सामान, मेरो सम्पत्तिहरू। द्याट लभिङली आई मे विथ दोज दाई सिस्टर्स बी मेन्टेन्ड अन्टिल माई डाइङ डे। र यो मेरो सम्पूर्ण गुड्सहरू, सम्पत्ति साथसाथै मेरो सामानहरू पनि म तिम्रो दिदीलाई दिन्छु, जुन म माया गरेर दिन्छु। लभिङली आई मे विथ दोज दाई सिस्टर्स, तिम्रो दिदीलाई माया गरेर सम्पूर्ण चिजहरू दिन्छु र त्यो चिजहरू म बाँचुन्जेल, डाइङ डे, म नमरेसम्म उनीहरूले के गर्नेछन् भने त्यो चिजहरूलाई उनीहरूले मेन्टेन गरेर राख्नेछन्, अर्थात् स्याहार सम्हार गरेर राख्नेछन्, केयर गर्नेछन्। दस फ्ल्याटरिङ स्पिचेज वन रिनन। यसरी जुन चिल्लो लगाएको, जुन झुटो प्रशंसा गरेको त्यो उनीहरूको दुईटी छोरीहरूको स्पिच थियो, उनीहरूको भनाइ थियो, त्यसले गर्दा उनीहरूले के जिते, यो रिनन, एउटा प्रसिद्ध एउटा किङडमलाई उनीहरूले पाए, प्राप्त गरे। बाई दिज टु सिस्टर्स हियर, यो दुईटी दुष्ट दिदीहरू थिए, उनीहरूले यो पाए। द थर्ड ह्याड कजलेस ब्यानिसमेन्ट, र तेस्रो छोरी यङ्गेस्ट डटरले, कजलेस भनेको विदाउट रिजन, सी वाज ब्यानिस्ड, ब्यानिसमेन्ट भनेको देश निकाला, उसलाई के गरियो, देश निकाला गरियो। इट वाज हर लभ मोर डियर, तर पनि के थियो भने त्यो कोडेलियाको लभ थियो, त्यो चाहिँ के थियो, डियर थियो, अनेस्ट थियो। सी लभड हर फादर अनेस्टली भनेको। फर पुवर कोडेलिया पेसेन्टली वेन्ट वन्डरिङ अप एन्ड डाउन। अब बिचरा, पुवर भनेको बिचरा, त्यो कोडेलिया, पेसेन्टली भनेको धैर्यतापूर्वक, धैर्य गरेर, वेन्ट वान्डरिङ अप एन्ड डाउन, उनी यता र उता, तल माथि विभिन्न ठाउँहरूमा वान्डरिङ गरिन्, भौतारिन्, हिँडिन्, यताउता गइन्। अनहेल्प्ड, अनपिटिड, जेन्टलमेड, अनहेल्प्ड भनेको नट हेल्प्ड, सहयोग नगरिएको, अनपिटिड उसलाई कसैले दया गरेन, आफ्नै बुवाले दया गरेन। जेन्टलमेड भनेको एउटा भद्र, शालीन, अनुशासित महिला, मेड भनेको अनम्यारिड गर्ल थिइन् उनी। थ्रु म्यानी एन
इङ्ग्लिस टाउन अनि त्यो इङ्ल्यान्डको सहरहरूमा विभिन्न सहरहरूमा घुम्दै फिर्दै डुल्दै उनी यताउता गइन्। अब त्यो आफ्नो देश छोडेर जान थालिन्। अन्टिल एट लास्ट इन फेमस फ्रान्स सी जेन्टलर फर्च्युन्स फाउन्ड, र अन्त्यमा उनको भाग्य फ्रान्समा चम्कियो। सी वेन्ट टु फ्रान्स एन्ड जहाँ कि के भयो जेन्टलर फर्च्युन्स भनेको भाग्य, जेन्टलर भनेको राम्रो, फाउन्ड उनको भाग्य फ्रान्समा बन्यो। कसरी त? दो पुअर एन्ड बेयर एट सी वाज डिम्ड द फेयरेस्ट अन द ग्राउन्ड, उनी पुअर थिइन्, गरिब थिइन्, बुवाले सम्पत्ति दिएको थिएन। एन्ड सी वाज बेयर भनेको खाली हात, उनी बेयर ह्यान्डेड, उनी खाली हात थिइन्, उनीसँग केही पनि पैतृक सम्पत्ति हातमा थिएन। तर पनि सी वाज डिम्ड भनेको जज गरिनु, उनलाई मूल्याङ्कन गरिएको थियो कि सी वाज द फेयरेस्ट अन द ग्राउन्ड, उनी भनेको मोस्ट ब्युटिफुल लेडी थिइन् भनेर जताततै के थियो चर्चा चलेको थियो। वेयर वेन द किङ हर भर्च्युज हर्ड, अब फ्रान्समा, वेयर भनेको फ्रान्समा जहाँ जब द किङ हर भर्च्युज हर्ड, त्यहाँको राजाले फ्रान्सको किङले हर्ड हर भर्च्युज, यो कोडेलियाको बारेमा राम्रो गुणहरू फ्रान्सको राजाले सुनेको थियो। एन्ड दिस फेयर लेडी सिन, र उसले यो केटीलाई पनि देखेको पनि थियो, कोडेलियालाई राम्री पनि देखेको थियो र उनको गुणहरूको बारेमा पनि थाहा थियो उसलाई। विथ फुल कन्सेन्ट अफ अल हिज कोर्ट, र अन्त्यमा उसले त्यो फ्रान्सको राजाले आफ्नो दरबारको, कोर्ट भनेको दरबारको, फुल कन्सेन्ट भनेको सहमति, दरबारको सबैले, आमा बुवा उसको अथवा को थिए दरबारको मान्छेहरूले सबैले के गरे भने कन्सेन्ट भनेको एग्रिड भए। ही मेड हिज वाइफ एन्ड क्विन, र दरबारका मान्छेहरूको पूर्ण सहमतिमा त्यो फ्रान्सको राजाले के गराए, कोडेलियालाई उसले श्रीमती बनायो। अब कोडेलिया फ्रान्सको रानी भइन् र त्यसमा सम्पूर्ण दरबारको के थियो कन्सेन्ट थियो, सहमति थियो। यो स्ट्यान्जामा एनाफोरा प्रयोग गरिएको छ। एनाफोरा भनेको ब्याकवर्ड रिफरेन्स, कुनै पहिल्यै बताइएको चिजलाई फेरि कुनै प्रोनाउनहरू प्रयोग गरेर बताइन्छ भने त्यसलाई एनाफोरा भनिन्छ। जस्तै यहाँ प्रयोग गरिएको यो 5औं लाइनको वेयर भन्ने शब्दले कसलाई जनाउँछ भने फ्रान्स जुन पहिल्यै मेन्सन गरिएको छ त्यसलाई जनाएको छ, यसलाई एनाफोरा भनिन्छ। त्यसै गरी यहाँ फेरि एलिट्रेसनको प्रयोग गरिएको छ। पहिलो लाइनमा फेमस फ्रान्समा फ साउन्ड रिपिट भएको छ भने अर्को लाइनमा फर्च्युन्स फाउन्डमा पनि फ साउन्ड रिपिट भएको छ, यहाँ एलिट्रेसनको प्रयोग गरिएको छ। 5औं लाइनको वेयर र वेनमा पनि ह साउन्ड रिपिट भएको छ, यो पनि एलिट्रेसन हो। हर फादर ओल्ड किङ लियर दिस वाइल विथ हिज 2 डटर्स स्टेड, एसटिआइडी स्टेड भनेको क्वाइट अथवा शान्त भनेको यतिन्जेलसम्म, अब केही समयसम्म द किङ लिभड विथ हिज 2 डटर्स विथ क्वाइटनेस अथवा पिसफुलनेस, केही समय अब राजा आफ्नो 2टा छोरीहरूसँग शान्तिसँग बस्यो। फर्गेटफुल अफ देयर प्रोमिस्ड लभ्स फुल सुन द सेम डिकेड, अब फर्गेटफुल अफ देयर प्रोमिस्ड लभ्स भनेको त्यो 2टा छोरीहरूले रेगन र गोनेरिलले जुन प्रोमिस गरेका थिए, बाबालाई माया गर्ने, आफ्नो बुवालाई माया गर्ने जुन प्रोमिस गरेका थिए पहिले, दे फर्गट दिस, उनीहरूले यो बिर्से, फर्गेटफुल भयो, बिर्से। फुल सुन, अब टोटल्ली अब त्यो सबै बाचा के भयो सेम डिकेड भनेको सड्नुलाई अथवा कुहिनुलाई भनिन्छ, तर यहाँ सबै त्यो जुन बाचा थियो सबै के भयो हरायो भयो। दे कम्प्लिटली फर्गट इट एन्ड दे डिड नट इम्प्लिमेन्ट, यो लागू गरेनन् उनीहरूले जुन आफूले बाचा गरेका थिए। एन्ड लिभिङ इन क्विन रेगन्स कोर्ट द एल्डेस्ट अफ द ट्वेन, अब त्यो राजा चाहिँ पहिले कहाँ बस्थ्यो भने रेगन जेठी छोरीको कोर्टमा, दरबारमा ऊ बस्थ्यो। सी वाज द एल्डेस्ट अफ द 2, ट्वाइन भनेको 2टा मध्ये ऊ जेठी छोरी हो, ट्वाइन भनेको 2, र राजा चाहिँ जेठी छोरी रेगन कहाँ बस्थ्यो। सी टुक फ्रम हिम हिज चिफेस्ट मिन्स, र त्यो जेठी छोरी रेगनले राजाको चिफेस्ट भनेको मुख्य, मेन इम्पोर्टेन्ट, मिन्स भनेको चिजहरू, स्रोतहरू अथवा केही चिजहरू लगिदियो। एन्ड मस्ट अफ अल हिज ट्रेन भनेको यहाँ मानिसहरूको लावा लस्कर, राजा भइसकेपछि त राजाको अगाडि पछाडि हिँड्ने गार्डहरू, नोकरहरू, सर्भेन्टहरू भन्न खोजिएको त्यो सङ्ख्या उसले कटौती गरिदियो, त्यो मानिसहरूलाई हटाइदियो उसले जागिरबाट। कसले? जेठी छोरी रेगनले। फर वेयरएज 20 men were warned to sit with bended knee, यहाँ WONT वन्ट भनेको बानी पारिनु अथवा हेबिचुएटेड हुनु, र राजाको लागि त्यो सम्पूर्ण सङ्ख्या उनको अगाडि पछाडि लाग्ने मानिसहरूको सङ्ख्या घटाएर बल्ल 20 जनामा झारियो। कसले गर्दा? जेठी छोरीले गर्दा, अरूलाई सबैलाई जागिरबाट निकालिदियो। एन्ड दोज 20 men, 20 जनाले के गर्थे? टु वेट विथ बेन्डेड नी भनेको उनीहरू राजाको अगाडि घुँडा टेकेर आउँदा जाँदा स्वागत गर्ने काम गर्थे उनीहरूले राजालाई। सी गिभ अलाउन्स बट टु 10 एन्ड आफ्टर स्कार्स टु 3, अब उसले त्यो 20 जना राखिएका मध्ये पनि अलाउन्स भनेको भत्ता अथवा तलब,
10 जनालाई मात्र तलब दिई जेठी छोरीले त्यो राजाको जुन सुसारेहरू नोकरहरू सर्भेन्टहरूलाई 10 जनालाई तलब दिए। अनि बिस्तारै एन्ड आफ्टर स्कार्स टु 3 स्कार्स भनेको हार्डली पछि चाहिँ के गरे भने सुरुमा 20 जनाबाट 10 जनालाई तलब दिए, 10 जना राखेपछि 3 जनालाई मात्र तलब दिए। यसरी बिस्तारै बिस्तारै राजाका नोकरहरूको संख्या उसले घटाउँदै लगे। ने वान सी थट टु मच फर हिम सो टुक सी अल अवे। र अब त राजाको लागि एकजना पनि उसलाई धेरै हुन्छ भनेर उसले बाँकी त्यो सबै सर्भेन्टहरू नोकरहरू अथवा गार्डहरू सबैलाई उसले आफूले लगी र एकजना पनि धेरै हुन्छ उसले भनी। इन होप द्याट इन हर कोर्ट गुड किङ ही वुड नो लङ्गर स्टे। उसले यो गर्नुको कारण के हो भने आफ्नो बुवालाई आफ्नो दरबारबाट धपाउने उसको उद्देश्य थियो, उसको आशा थियो कि आफ्नो दरबारबाट उसको कोर्टबाट गुड किङ त्यो किङ लियरलाई हटाउने उद्देश्य थियो। त्यसैले गर्दा ही वुड नो लङ्गर स्टे। ऊ अब यति नै एकपछि अर्को गर्दै उसको कटौती गरिदिएपछि त अब यो मेरो दरबारमा बस्दैन भनेर आफ्नो बुवालाई दरबारबाट धपाउने उसको उद्देश्य थियो। Am I rewarded thus, quoth he, in giving all I have unto my children and to beg for what I lately gave? उसले भन्यो Am I rewarded thus in giving all I have unto my children? के यही नै हो त यसको बदला जुन मैले मेरो सबै भएको चिज छोरीहरूलाई दिएँ, यसको बदलामा यसको पुरस्कार यही दुर्व्यवहार हो त मलाई? unto my children and to beg for what I lately have। अब आफैले उनीहरूलाई दिएको चिज जुन अब सम्पत्ति जुन किङडम थियो अब यही अब फिर्ता माग्नको लागि के मैले अब भिख माग्नु पर्ने हो त? जुन पहिले मैले उनीहरूलाई दिएको थिएँ अब त्यही माग्नलाई पनि मैले भिख मागे जस्तो गर्नुपर्ने भयो भनेर उसले भन्दैछ राजा किङ लियरले। आई विल गो अन टु माई गोनेरिल माई सेकेन्ड चाइल्ड आई नो विल बी मोर काइन्ड एन्ड पिटिफुल एन्ड विल रिलिभ माई वो। अब यो जेठी छोरीबाट दुर्व्यवहार भएपछि अब म कहाँ जान्छु? आई विल गो अन टु माई गोनेरिल। म अब दोस्रो छोरी कहाँ जान्छु, माई सेकेन्ड चाइल्ड। र मलाई थाहा छ उसले चाहिँ अब ऊ चाहिँ म प्रति अलिक दया देखाउनेछ। सी विल बी काइन्ड एन्ड पिटिफुल। उसले मलाई दया गर्नेछ र उसले के गर्नेछ? विल रिलिभ माई ओ भनेको पीडा दुःख। उसले मेरो जुन दर्द पीडा छ उसले कम गरिदिनेछ, उसले केही दया देखाउनेछ। जेठी छोरी जस्तो त ऊ होइन होला भनेर ऊ दोस्रो छोरी कहाँ जान लाग्यो। त्यहाँबाट फुल फास्ट ही हाइज देन टु हर कोर्ट। अब फुल स्पिडमा ऊ त्यहाँबाट हाइज भनेको हरिज हतारमा अब त्यो दोस्रो छोरी कहाँ गयो। कसकोमा भने गोनेरिलकोमा ऊ गयो। यहाँ फुल र फास्टमा फ साउन्ड रिपिट भएको छ, यो एलिट्रेसन हो। त्यसै गरी हि हाइजमा ह साउन्ड रिपिट भएको छ, यो पनि एलिट्रेसन हो। वेयर वेन सी हर्ड हिज मोन रिटर्न हिम आन्सर द्याट सी ग्रिप्ड द्याट अल हिज मिन्स वेयर गन। जब आफ्नो बुवाको त्यो दर्दनाक अथवा पीडाको आवाज मोन सुनि उसले त्यो कान्छी छोरीले माइली छोरीले अनि उसले के जवाब दियो भने द्याट सी ग्रिप्ड भनेको म पनि दुखी छु। बिचरा तपाईँको यो सम्पूर्ण जुन लाभा लस्कर गार्ड अनि सर्भेन्टहरू थिए त्यो दिदीले घटाइदिएछ है ल बिचरा भन्ने खालको उसले आवाज मात्रै दिई अनि अब त्यसको लागि म के नै गर्न सक्छु र भन्ने खालको उसले जवाब दिई द्याट अल हिज मिन्स वेयर गन। तपाईँको त्यो जुन तपाईँले गुमाउनु भयो त्यसको लागि म दुखी छु भनेर मात्रै भनी उसले। यहाँ पनि वेयर र वेन रिपिट भएको छ, यसलाई रिपिटिसन भनिन्छ। साथसाथै यहाँ ह साउन्ड रिपिट भएको छ, यो एलिट्रेसन पनि हो। बट नो वे कुड रिलिभ हिज वान्ट्स। र अब त्यो जुन बितेको छ उसको गुमाएको कुरा छ त्यो फर्काउने कुनै अब उपाय छैन। इट इफ द्याट ही वुड स्टे विदिन हर किचन ही सुड ह्याभ वाट स्कुलियन्स गेभ अवे। र अब त्यो आफ्नो बुवाले जे गुमायो त्यो त फर्काउने उपाय त छैन, तर पनि यदि आफ्नो किचनमा म तपाईँलाई मेरो किचनमा ठाउँ दिन्छु र मेरो किचनमा काम गर्ने स्कुलियन्स भनेको किचनमा काम गर्ने नोकर सर्भेन्ट, उनीहरूले जे दिन्छन् उनीहरूले जे खान्छन् तिनीहरूसँग बस्नुहुन्छ र खानुहुन्छ भने ठिकै छ म बस्न दिउँला तपाईँलाई भन्ने खालको उसले पनि एकदम क्रूरता यहाँ जनाई माइली छोरीले। उसले आफ्नो त्यो पहिलाको त्यत्रो महाराज बुवालाई अब आफ्नो किचनमा बस्ने नोकरहरूले जे दिन्छन् त्यही खानुहोस् र किचनमा उनीहरूसँग नोकरसँगै बस्नुहोस् भन्ने खालको यो व्यवहार पनि एउटा क्रूरता हो। वेन ही ह्याड हर्ड विथ बिटर टियर्स ही मेड हिज आन्सर्स देन। जब छोरीको मुखबाट यस्तो किचनमा बस्नुहोस् किचनका नोकरले जे दिन्छन् त्यो खानुहोस् भन्ने जवाब सुनेपछि राजाले आँखाबाट आँसु झार्दै आँखाभरि आँसु पार्दै उसले आन्सर दियो इन वाट आई डिड लेट मी बी मेड एक्जाम्पल टु अल मेन। जुन कुरा जे कुरा मैले गरेँ छोरीहरूलाई आफ्नो किङडम बाँडेर उनीहरूलाई दिएँ, यसले के गर्यो भने लेट मी बी मेड एक्जाम्पल टु अल मेन। मैले छोरीहरूलाई आफ्नो राज्य उनीहरूलाई बाँडेको देख्दा म
मानिसहरूको माझमा एउटा इक्जाम्पल थिएँ, म एउटा यस्तो उदाहरणीय बाउ थिएँ उसले भनेर पहिलाको कुरा सम्झियो। र यसको अर्को दोस्रो मिनिङ के पनि हुनसक्छ भने छोरीहरूलाई मैले विश्वास गरेर राज्य दिएँ तर उल्टै छोरीहरूले मलाई धोका दिए, नेगेटिभ इक्जाम्पल बने भन्न पनि खोजिएको हुनसक्छ अथवा पोजिटिभ इक्जाम्पल पनि भन्न खोजिएको हुन्छ। यसको डबल मिनिङ छ। आई विल रिटर्न अगेन कोथ हि अनटु माई रेगन्स कोर्ट। अब फेरि दोस्रो छोरीबाट दुर्व्यवहार भएपछि अब फेरि राजाले पहिलो छोरी रेगनकै कोर्टमा रेगनकै दरबारमा जाने निर्णय गरे। सी विल नट युज मी दस आई होप बट इन अ काइन्डर सर्ट। अब उसले राजाले भने यो छोरी दोस्रो छोरी जुन गोनेरिलले मलाई यस्तो खालको व्यवहार गरेको छ यस्तो त पहिलो छोरीले गर्दैन होला, अब काइन्डर अलिकति दया त देखाउली, बरु त्यही पहिलाकै छोरी कहाँ जान्छु भनेर ऊ त्यहाँबाट फर्के। यो स्ट्यान्जाको पनि सुरुको लाइनमा वेन ही ह्याड हर्डमा ह साउन्ड रिपिट भएको छ, फेरि एलिट्रेसनको प्रयोग गरिएको छ। वेयर वेन ही केम सी गेभ कमान्ड टु ड्राइभ हिम देन्स अवे, वेन ही वाज वेल विदिन आवर कोर्ट सी सेड ही वुड नट स्टे। फेरि अब जेठी छोरी रेगनले त्यो आफ्नी माइली बहिनी गोनेरिलकोबाट फेरि फिर्ता भएर आफ्नो घरतिर बाउ आउन थालेको देखेपछि उसले आफ्नो दरबारबाट त्यो आफ्नो बाउलाई धपाउन, अब आफ्नो आर्मीहरूलाई गार्डहरूलाई त्यो आफ्नो बुवालाई त्यहाँबाट ड्राइभ हिम अवे भनेको त्यहाँबाट लखेट्न आउन पस्न नदिन उसले निर्देशन दिन्छ। किनकि वेन ही वाज वेल विदिन आवर कोर्ट सी सेड ही वुड नट स्टे। जबकि अघि पहिला त उसले आफ्नो उसको त्यो राजाको नोकरहरू गार्डहरू मात्रै कटौती गरिदिएकी थिए, त्यति बेला चाहिँ बसेन, किन गयो त्यतिखेर, अहिले फेरि आएर बस्न खोजेको भनेर उसले प्रवेश नै दिएन। दोस्रो पटक चाहिँ त्यो आउने बेला बाटैबाट उसलाई लखेट्न धपाउन उसले निर्देशन दिए आफ्ना अब त्यहाँका आर्मीहरूलाई गार्डहरूलाई। देन ब्याक अगेन टु गोनेरिल द ओफुल किङ डिड हाई द्याट इन हर किचन ही माइट ह्याभ वाट स्कुलियन बोय सेट बाई। अब यो फेरि पहिलो छोरीबाट प्रवेशै नपाएपछि घरको गेटबाटै लखेटिएपछि अब फेरि गोनेरिल दोस्रो छोरीकै जान्छु, कमसेकम उसले त किचनमा काम गर्ने नोकर केटाहरूसँग त्यहीँ बस्लास्, उसले जे दिए त्यही खालास् त भनेकी थिए एटलिस्ट, अब म त्यहीँ जान्छु भनेर ऊ के गर्यो भने त्यो ओफुल, अब ओफुल भनेको पीडाले भरिएको पेनफुलले दुःखद अवस्थामा रहेको त्यो राजा त्यो हतार गर्यो। हि हरिट, हाई भनेको हरिट हतार गरेर अब त्यो माइली छोरी कहाँ गयो, एटलिस्ट अब उसको किचनमा, इन हर किचन ही माइट ह्याभ, अब किचनमा उसले ह्याभ भनेको खानु उसले खान्छ, वाट स्कुलियन बोय सेट बाई, अब त्यहाँ किचन वर्करहरू सर्भेन्टले जे दियो त्यही खान्छु, अब एटलिस्ट माइली छोरी कहीँ जान्छु भनेर त्यहाँबाट राजा हिँडे। बट देयर अफ द्याट ही वाज डिनाइड विच सी ह्याड प्रोमिस्ड लेट फर वान्स रिफ्युजिङ ही सुड नट कम आफ्टर टु हर गेट। अब फेरि त्यो दोस्रो छोरीले पनि अब दोस्रो पटक आएको बुवालाई उसले डिनाई गर्यो, उसले इन्कार गर्यो, रिजेक्ट गर्यो, किनभने उसले अगाडि लेट भनेको अघि पहिले सी ह्याड प्रोमिस्ड, अब स्कुलियन बोय भान्सामा किचनमा काम गर्ने केटाहरूले जे तयार गर्छन् त्यही खानु त्यहीँ बस्नु भनेर उसले भनेकी थिए अघि त, तर अहिले त्यो त्यतिखेर राजाले के गरेको थियो, ही ह्याड रिफ्युज इट फर वान्स रिफ्युजिङ, किनकि राजाले एकपटक यसलाई इन्कार गरेको थियो नाइ भनेर फेरि जेठी छोरी कहीँ दौडेको थियो। ही सुड नट कम आफ्टर टु हर गेट, त्यसैले अब यो दोस्रो पटक तपाईँ मेरो गेटमा आउनु हुँदैन भनेर उसले आफ्नो गेटमा पनि आउन दिएन, आफ्नो घरमा प्रवेश दोस्रो पटक चाहिँ दिएन दोस्रो छोरीले पनि। दस ट्विक्स्ड हिज डटर्स फर रिलिफ ही वान्डर्ड अप एन्ड डाउन, यहाँ ट्विक्स्ड भनेको बिट्विन, अब यसरी राजा बिट्विन हिज टु डटर्स, दुईवटा छोरीहरूको घर अथवा दरबार दुईवटा छोरीहरूको घर बिच यता र उता गर्दै, रिलिफ भनेको ऊ आरामको लागि अथवा खाना बस्नको लागि, ही वान्डर्ड ऊ भौतारियो अप एन्ड डाउन, कहिले यता एउटा छोरीले राम्रो गर्छ कि भनेछ, कहिले अर्को छोरीले राम्रो गर्छ कि भनेछ, यता र उता गर्दै राजाको दिनहरू टाइम जान थाल्यो। बिइङ ग्ल्याड टु फिड अन बेगर्स फुड द्याट लेटली ओर अ क्राउन, अब यस्तो अवस्था आयो कि अब त भिख मागेर, बेगर भनेको बेगर्स फुड भनेको भिखारीले खाने खाना, भिख मागेर बाटोमा मागेर खान पर्ने अवस्थामा आयो, जबकि त्यो मान्छे द्याट लेटली ओर अ क्राउन, लेटली भनेको इन द पास्ट, द सेम पर्सन हु इज बेगिङ इन द स्ट्रिट नाउ, त्यो अहिले स्ट्रिटमा बेगरको जस्तै हिँडेको मान्छे पहिले के गर्थ्यो, क्राउन उसले लगाउँथ्यो, सिरपेज लगाउँथ्यो, महाराजा थियो ऊ चाहिँ, तर अहिले के भयो, बेगरले खानुपर्ने खाना उसले खानु पर्यो, धन्य त्यही बेगरले पनि खाना पाए पनि ऊ भाग्यमानी हुने भयो। एन्ड कलिङ टु रिमेम्ब्रान्स देन हिज यङ्गेस्ट डटर्स वर्ड्स, अब राजालाई आफ्नो यङ्गेस्ट डटर कोडेलियाले जुन म तपाईँलाई फादरको रूपमा गर्नुपर्ने ड्युटी म पुरा गर्छु भनेकी थिएँ त्यो वर्डहरू अब राजालाई याद आयो। रिमेम्ब्रान्स भनेको याद र छोरीको वर्डहरू याद आयो।
द्याट सेड द ड्युटी अफ अ चाइल्ड वाज अल द्याट लभ अफोर्ड्स। र एउटा बच्चाले आफ्नो आमा बुवाप्रति त्यो प्रेमपूर्वक गरिनुपर्ने जुन ड्युटी थियो त्यो पुरा गर्छु भनेकी थिए, त्यो सबै उसलाई याद आयो। बट डाउटिङ टु रिपेयर टु हर होम ही ह्याड ब्यानिस्ड सो ग्रु फ्रान्टिक म्याड फर इन हिज माइन्ड ही बोर द वर्ड्स अफ ओ। र अब उसलाई आफैलाई के डाउट लाग्न थाल्यो, शङ्का के लाग्न थाल्यो भने अब त्यो कान्छी छोरीलाई जसलाई मैले देश निकाला ब्यानिस्ड गरेको छु त्योसँगको सम्बन्ध रिपेयर सुधार हुँदैन होला भनेर उसलाई शङ्का लाग्यो। उसँग अब उसले सहयोग गर्ली जस्तो लागेन, उसलाई शङ्का लाग्यो। हि ग्रु फ्रान्टिक म्याड, फ्रान्टिक भनेको यहाँ एक्सट्रिमली ऊ म्याड भयो, ऊ पागलपन उसमा देखिन थाल्यो। फर इन हिज माइन्ड, उसको दिमागमा, किनभने उसको दिमागमा हि बोर द वर्ड्स अफ ओ, बोर भनेको सहनु, द वर्ड्स अफ भनेको घाउ चोटहरू, ओ भनेको पीडा। उसको दिमागमा पीडै पीडा छ, किनकि उसले गलत डिसिजन, रङ डिसिजन गरेर छोरीहरूलाई त्यो बाँडेको थियो र जुन छोरीहरूले माया गर्छु भनेका थिए त्यो धोका दिएको थियो। अनेस्ट छोरीलाई आफूले देश निकाला गरेको, त्यो सबै कुराहरूले गर्दा उसलाई पश्चाताप पनि भयो, रिग्रेट पनि भयो र पीडै पीडा भयो राजालाई। which made him rend his milk white locks and traces from his head, and all with blood bestain his cheeks with age and honor spirit। अब त्यो पागलपनले गर्दा राजालाई के गरायो भने रेन्ड हिज मिल्क व्हाइट लक्स, अब त्यो सेतो कपाल फुलिसकेको सेतो कपाल, अब हुन त ब्रिटिस पिपलहरूको व्हाइट कपाल नै हुन्छ। रेन्ड भनेको टियर भनेको चुडाउनु, आफ्नो कपालको रौँ आफै लुस्ने तान्ने गर्न थाल्यो। लक भनेको त्यो बाटिएको कपाल हुन्छ, चुल्ठो भन्छ नेपालीमा, कोरीबाटी गरेको कपाललाई तान्ने। एन्ड ट्रेसेस फ्रम हिज हेड, ट्रेसेस भनेको लक भनेको कपालको रौँ नै भन्न खोजेको, त्यो कपाल आफै लुस्ने आफै तान्ने गर्न थाल्यो त्यो राजाले। फ्रम हिज हेड एन्ड अल विथ ब्लड बिस्टेन हिज चिक्स, अनि गालाभरि बिस्टेन भनेको मार्क विथ स्टेन, अब रगतको छापहरू गालाभरि, अब त्यो कपालबाट रगत बगेको छ, आफ्नै गालामा रगत टाँसिएको छ, त्यस्तो अवस्थामा राजा छ। विथ एज एन्ड अनर स्प्रेड, अब त्यो राजा एजले गर्दा ऊ एजेड भएको छ, एल्डरली भएको छ, बुढो भएको छ, वृद्ध अवस्थामा छ। र अनर स्प्रेड, जसको पहिला कस्तो थियो, एकदमै इज्जत थियो, मान प्रतिष्ठा थियो, राजा भन्ने, महाराज भन्ने एउटा जुन पदवी थियो त्यो सबै गुम्यो। टु हिल्स एन्ड वुड्स एन्ड वाटरी फाउन्ड्स ही मेड हिज आवरली मुन, अब ऊ एकदमै पागल अवस्थामा छ, ऊ रोइ कराउने चिच्याउने गर्न थाल्यो र उसको आवाज कहाँसम्म पुग्यो भने हिल्स डाँडाहरूसम्म, वुड्स भनेको जङ्गलसम्म, वाटरी फाउन्ड्स भनेको फाउन्टेन झरनाहरूसम्म उसको आवाज पुग्न थाल्यो, ऊ चिच्याउन थाल्यो। हि मेड इज आवरली मुन, आवरली भनेको कन्टिन्युसली लगातार ऊ चिच्याउँदै बतुराउँदै बौलाउँदै हिँड्न थाल्यो त्यो राजा। टिल हिल्स एन्ड वुड्स एन्ड सेन्सलेस थिङ्स डिड सिम टु साई एन्ड ग्रोन, अब त्यो राजाको पीडासँगै, राजाको दर्दनाक अवस्था पीडा सँगसँगै अब त्यो हिल र वुडहरू र सेन्सलेस, जुनमा कुनै चेतना नै छैन, त्यस्ता निर्जीव वस्तुहरू चिजहरूले पनि के गर्न थाले, साई भनेको पीडाको लामो लामो सास फेर्न थाले, ग्रोन भनेको उनीहरू रोइरहेको अथवा पीडाको आवाज निकाल्न थाले। यहाँ हिल्स वुड्स र सेन्सलेस थिङलाई पर्सनिफाई गरिएको छ, मानौ त्यो राजाको पीडासँगै जङ्गल पनि रोएको छ, त्यो माउन्टेन हिल पनि रोएको छ, सेन्सलेस थिङ्सहरू पनि रोएका छन्, उनीहरूले पनि राजाको दुःख मानिरहेका छन्। इभन दस पोसेस्ड विथ डिस्कन्टेन्ट ही पास्ड ओभर टु फ्रान्स, अब यो असन्तुष्टिले भरिएको राजा, पोसेस्ड भनेको यहाँ भरिएको भन्न खोजेको, विथ डिस्कन्टेन्ट भनेको डिसस्याटिस्फ्याक्सन, पीडै पीडा दुःखले भरिएको उसको जुन हृदयलाई लिएर राजा कतातिर गयो भने ही स्टार्टेड हिज जर्नी टुवर्ड्स फ्रान्स, ऊ फ्रान्सतिर हिँड्न थाल्यो जहाँ उसको कान्छी छोरी कोडेलिया छ। इन होप्स फ्रम फेयर कोडेलिया देयर टु फाइन्ड सम जेन्टलर चान्स, अब मानौ त्यो जुन फेयर भनेको राम्री अथवा भर्चु गुणले गर्दा पनि र शारीरिक सुन्दरताले पनि राम्री ऊ आफ्नो छोरी कोडेलिया थियो, उसबाट केही सहयोग हुने अपेक्षासहित ऊ फ्रान्सतिर हिँड्छ र कतै मेरो यो राज्य फिर्ता ल्याउनको लागि, त्यो दुष्ट छोरीहरूबाट आफ्नो राज्य मुक्त गराउनको लागि सहयोग गर्छ कि भनेर ऊ फ्रान्सतिर जान्छ। मस्ट भर्चुअस डेम, कोडेलिया चाहिँ एकदमै मस्ट भर्चु, राम्रो गुणले भरिएको एउटा मिस्ट्रेस हो। डेम भनेको एउटा मिस्ट्रेस, एउटा टाइटल हो। विच वेन सी हर्ड अफ हर फादर्स ग्रिफ, जब उसले आफ्नो बुवाको पीडाको बारेमा, जुन दर्दनाक अवस्थाको बारेमा उसले खबर पाए, एज ड्युटी बााउन्ड, अब उसले आफ्नो कर्तव्य पुरा गर्नुपर्ने भएकोले, सी क्विकली सेन्ट हिम कम्फर्ट एन्ड रिलिफ, उसले आफूले गर्न सक्ने सहयोग, अब मानौ उसले आफ्ना सहयोगीहरू, अब आर्मीहरू सहित राजाको सहयोगको लागि, रिलिफ अथवा उसलाई उद्धार गर्नको लागि, राहत दिनको लागि उसले आफ्ना मानिसहरू
पठाई इङ्ल्यान्डतिर आफ्नो बुवाको सहयोगको लागि पठाई। बाटोमा छ राजा किङ लियर। एन्ड बाई अ ट्रेन अफ नोबल पियर्स इन ब्रेभ एन्ड ग्यालेन्ट सर्ट। अब उसले जुन इङ्ल्यान्डतिर आफ्नो बुवाको सहयोगको लागि पठाएका मानिसहरू कस्ता थिए भने अ ट्रेन अफ नोबल पियर्स, ट्रेन भनेको लावा लस्कर अथवा लाइन, क्यु भन्न खोजेको मानिसहरूको लाइन थियो। नोबल पियर्स भनेको, नोबल भनेको भद्र उच्च लेभलका हाई लेभलका वारियर्सहरू, योद्धाहरू थिए। पियर्स भनेको ग्रुपमा थिए। इन ब्रेभ एन्ड ग्यालेन्ट सर्ट, उनीहरू बहादुर थिए। एन्ड ग्यालेन्ट भनेको एकदम शरीर पनि हट्टाकट्टा बलिया थिए उनीहरू देखिन्थे। सर्ट भनेको टाइप, त्यस्तो खालका योद्धाहरू उसले पठाई। सी गेभ इन्चार्ज ही सुड बी ब्रड, उसले त्यहाँ एउटा कमान्डर, इन्चार्ज भनेको त्यसको क्याप्टेन पनि तोकी र ही सुड बी ब्रड, अब उसले आफ्नो बुवालाई फर्काएर ल्याऊ, मेरो दरबारमा ल्याऊ। टु अगानी पपस भनेको फ्रान्सको आफ्नो प्यालेसमा ल्याऊ भनेर उसले, दरबारमा ल्याएर आऊ भनेर उसले अर्डर दिए आफ्नो बुवालाई फर्काएर ल्याउनको लागि, उद्धार गरेर ल्याउनको लागि। हुज रोयल किङ विथ नोबल माइन्ड सो फ्रिली गेभ कन्सेन्ट। अब यो सबै, अब एउटी रानी कोडेलिया त रानी थिए त्यहाँ। अब यो सबै कमान्ड अर्डर दिँदा त्यहाँको राजा जुन कोडेलियाको हस्बेन्ड थियो उसको चाहिँ के थियो भने एकदमै भद्र सहमति थियो। ऊ कहिल्यै पनि नाइ भनेन, किनकि कोडेलिया आफै भर्चुअस गर्ल थिए, त्यसैले गर्दा भर्चुअस क्विन भई र रानीले गरेको जुन निर्णय थियो त्यसमा त्यो राजाको चाहिँ इन्कार थिएन। ऊ के थियो भने उसले कन्सेन्ट दियो, सहमति दियो, हुन्छ भनेर उसले भन्यो। र त्यो राजा पनि कस्तो थियो भने नोबल माइन्ड, राम्रो उच्च विचार भएको मान्छे थियो, भद्र मानिस थियो। र अनि टु मस्टर अफ हिज नाइट्स एट आर्म्स, अनि त्यो राजाले के अनुमति दियो भने मस्टर भनेको जम्मा गर्नु, ग्यादर गर्नु। अब त्यो हात हतियारधारी नाइट्सहरू, योद्धाहरू, लडाकुलाई अब किङ लियरलाई सहयोगको लागि, फेरि अरू सहयोगको लागि उसले जम्मा गर्न पठाउँछ। टु फेम एन्ड करेज बेन्ट, अब त्यो योद्धाहरू यस्ता थिए कि टु फेम एन्ड करेज बेन्ट, उनीहरूको प्रशंसा, फेम भनेको इज्जत प्रतिष्ठा, उनीहरूको पपुलारिटी धेरै नै फैलिएको थियो र तिनीहरूमा करेज, उनीहरू साहसी थिए। ती योद्धाहरूलाई उसले जम्मा गर्न थाल्यो र अब उनीहरू सायद यो बेलायततिर जाँदैछन्, इङ्ल्यान्डतिर। एन्ड सो टु इङ्ल्यान्ड केम विथ स्पिड टु रिपोसेस किङ लियर एन्ड ड्राइभ हिज डटर्स फ्रम देयर थ्रोन्स बाई हिज कोडेलिया डियर। अब फ्रान्सबाट त्यो हात हतियारसहितका योद्धाहरू, नाइट्सहरू, ब्रेभ वारियर्सहरू अब इङ्ल्यान्डतिर जाँदैछन्, एकदमै फुल स्पिडमा उनीहरू द्रुत गतिमा जाँदैछन्। टु रिपोसेस किङ लियर, अब त्यो राजाको जुन गुमेको सम्पत्ति थियो, जुन किङडम थियो, राज्य, त्यो रिपोसेस गर्नको लागि, पुनः प्राप्तिको लागि उनीहरू आउँदैछन्। एन्ड ड्राइभ हिज डटर्स फ्रम देयर थ्रोन्स, अब त्यो गद्दीमा बसेका जुन आधा राज्य इन्जोय गरिरहेका दुईवटा छोरीहरू थिए, रेगन र गोनेरिल, तिनीहरूलाई त्यहाँबाट धपाउनको लागि, ड्राइभ, उनीहरूलाई धपाउनको लागि बाई हिज कोडेलिया डियर। अब सहयोगको लागि को आएको छ भने फ्रान्सबाट कान्छी छोरी, यङ्गेस्ट डटर किङ लियरलाई हेल्प गर्न कोडेलिया पनि आएको छ। वेयर सी ट्रु हार्टेड नोबल क्विन वाज इन द ब्याटल स्टेन एट ही गुड किङ इन हिज ओल्ड एज पोसेस्ड हिज क्राउन अगेन। कोडेलिया जस्तो ट्रु हार्टेड र नोबल क्विन पनि ब्याटल ग्राउन्डमा थिइन्। ब्याटल स्टेन भनेको ग्राउन्ड अथवा ब्याटल स्पट अथवा स्थान भन्न खोजिएको। कोडेलिया पनि लडाइँको मैदानमा गइन् लड्नको लागि, बुवाको राज्य फिर्ता गर्नको लागि। एट ही गुड किङ इन हिज ओल्ड एज, अब त्यो राजा पहिलेको गुड किङ ऊ बुढो हुँदैछ, एकदमै वृद्ध छ। पोसेस्ड हिज क्राउन अगेन, उसले के गर्यो, पुनः राज्य प्राप्त गर्यो। त्यो दुईवटा दुष्ट छोरीहरूलाई हराएर उसले राज्य प्राप्त गर्यो। यहाँ किङडमको सट्टामा क्राउन भन्ने शब्द प्रयोग गरिएको छ। यसलाई मेटोनिमी भनिन्छ। कुनै होल चिजलाई रिफर गर्नको लागि एउटा पार्टलाई मात्रै हामीले युज गर्यौँ भने त्यसलाई मेटोनिमी भनिन्छ। जस्तै होम भन्नको लागि हामी रुम भनेर युज गर्न सक्छौँ, त्यसै गाडीलाई हामीले व्हिल भनेर भन्न सक्छौँ। त्यस्तो होलको लागि पार्ट युज हुन्छ भने त्यसलाई मेटोनिमी भनिन्छ। त्यसैले क्राउन भनेको यहाँ मेटोनिमी हो। बट वेन ही हर्ड कोडेलियाज डेथ ही सुनिङ फेल अपन हर ब्रेस्ट, जब त्यो राजाले आफ्नो छोरी कोडेलिया त्यही युद्धमा, लडाइँमा मरेको खबर थाहा पायो, ऊ पनि के भयो, सुनिङ भनेको फेन्टिङ, ऊ बेहोस भयो। एन्ड फेल अपन हर ब्रेस्ट, अब छोरीको छातीमाथि अथवा छोरी पल्टिरहेको ठाउँमाथि ऊ पनि त्यही बेहोस भयो। हु डाइड इन्डिड फर लभ अफ हर डियर फादर इन हुज कज सी डिड दिस ब्याटल मुभ, र त्यो छोरी आफ्नो बुवाप्रतिको माया दर्शाउनकै कारण ऊ मरी। जुन आफ्नो बुवाको राज्य प्राप्तिको लागि ऊ लड्न आएकी थिए र उसैले गर्दा उसैले आफ्नो सेनाहरू ल्याएर लड्न आएकी थिए। उसैको कारण यो युद्ध भएको थियो र यो युद्ध हुनुको कारण पनि आफ्नो बुवाको राज्य प्राप्त गर्नु थियो र त्यही कारण आफ्नो बुवाप्रतिकै
प्रेमकै कारण माया गर्दा गर्दै ऊ के भई मरी, त्यसैले गर्दा ऊ बेहोस भयो आफ्नो छोरीको जुन त्याग जुन माया देखेर। फ्रम वेन्स ही नेभर पार्टेड भनेको वेन्स भनेको वेयर, जहाँबाट अब राजा कहिल्यै पनि उठेन। इट मिन्स ही डाइड, राजा त्यहीँ मर्यो। बट अन हर बोजुम, अब त्यो कोडेलियाको छातीमा लेफ्ट हिज लाइफ भनेको उसले प्राण त्याग्यो। कोडेलियाकै छातीमा कोडेलिया पनि मरेको छ, त्यसको लासमाथि राजा बेहोस भएको थियो, ऊ पनि त्यही माथि ढलेर बेहोस भयो र त्यहीँ उसले प्राण त्याग गर्यो। द्याट वाज सो ट्रुली हार्टेड जुन चाहिँ अब यो छोरीको बुवाप्रतिको प्रेम, उनीहरूको मृत्यु, यो सबै देख्दा के हुन्छ भने ट्रुली हार्टेड, यसले सबैको मनलाई एकदमै दुखाउँछ अथवा सबैलाई स्याड बनाउँछ भन्न खोजिएको। द लर्ड्स एन्ड नोबल्स वेन दे स द एन्ड अफ दिज इभेन्ट्स द अदर सिस्टर्स अनटु डेथ दे डुम्ड बाई कन्सेन्ट। अब यो सबै घटनाहरू त्यहाँका लर्डहरू, लर्ड भनेको ब्रिटेनमा लर्ड भन्ने एउटा टाइटल हुन्छ, एउटा पद अथवा मान पदवी जस्तो हुन्छ, त्यहाँका लर्डहरूले अथवा मालिकहरूले, नोबल्स भनेको कुलीन वर्ग, उच्च वर्ग, धनी वर्गहरू, सम्भ्रान्त वर्गहरूले यो घटनालाई देखे, उनीहरूले हेरिरहेका थिए यो इभेन्टलाई, यो सम्पूर्ण घटनालाई। र अरू दुईवटा दिदीहरू, कोडेलियाको दुईवटा दिदीहरू चाहिँ उनीहरू पनि मृत्यु अँगाले, किनभने दे डुम्ड बाई कन्सेन्ट भनेको सहमति, उनीहरूले आफ्नै इच्छाले मृत्यु रोजे अथवा सुसाइड गरे, आत्महत्या गरे उनीहरूले। यो पोइममा चाहिँ दुईवटा दिदीहरूले जुन दुष्ट थिए उनीहरूले यहाँ सहमतिमा उनीहरूले आत्महत्या गरे भनेर भनिएको छ। तर सेक्सपियरको ओरिजिनल नाटकमा चाहिँ उनीहरूले एउटै केटालाई, एउटै पुरुषलाई उनीहरूले मन पराउँछन् र अनि जियलसी हुन्छ दुईवटा दिदीबहिनीमा, र एउटाले अनि अर्को आफ्नो एउटा सिस्टरलाई उसले विष पिलाएर, खानामा विष हालिदिएर पोइजनिङ गराएर मार्छ र आफूले पनि सुसाइड गर्छ त्यो ओरिजिनल नाटकमा। यसमा चाहिँ दुइटै कन्सेन्टले डोम्ड हुन्छन् अथवा मृत्यु रोज्छन्। एन्ड बिइङ डेड देयर क्राउन्स दे लेफ्ट अनटु द नेक्स्ट अफ किन। अब सबैजना मरे, दुईवटा छोरीहरू जुन राज्य चलाइरहेका थिए, दुष्ट बुवालाई धोका दिने उनीहरू पनि मरे, अनि किङ लियर पनि आफ्नो छोरीको शोकमा मरे र कोडेलियाको पनि डेथ भयो। यसरी क्राउन्स भनेको उनीहरूको राज्य, किङडम चाहिँ छोडियो र अब त्यो राज्यको उत्तराधिकारी को हुने भयो त भने अब उनीहरूको त अब शाखा सन्तान कोही पनि रहेन, छोरी थिए 3टा, बाउ थियो त्यो पनि मरे। त्यसैले गर्दा अब यो किङडम चाहिँ कसको हातमा गयो भने नेक्स्ट अफ किन भनेको रिलेटिभ्स। अब आफन्त, अब जुन मालिकवाला सम्पत्तिको मालिक मरेपछि त उसको रिलेटिभ्सहरूले, नजिककोले लिन्छ नि, त्यस्तै भयो यहाँ पनि। दस ह्याभ यु सिन द फल अफ प्राइड। त्यसैले तपाईँहरूले के देख्नु भएको छ, यो घमण्डको जुन पतन देख्नु भएको छ। एन्ड डिसओबिडियन्ट सिन। डिसओबिडियन्ट भनेको आज्ञा पालन नगर्नु अथवा अवज्ञा गर्नु अथवा आदेश, कसैको सल्लाहलाई तोड्नुलाई अवज्ञा भनिन्छ। यो गर्दाको पाप पनि कहिले देख्नु भएको छ भनेर यहाँ क्वेसन सोधिएको छ, तर यहाँ फुल स्टप छ, क्वेसन मार्क चाहिँ छैन। यो पोइम धेरै नै लामो भएको 184 लाइनको पोइम भएकोले र यसमा एक्सप्लानेसनमा धेरै टाइम खर्च भएको हुँदा यसमा समरी क्वेसन आन्सरहरू इन्क्लुड गर्न सकेन, धेरै नै भिडियो लामो हुने हुँदा। र त्यसैले गर्दा म अर्को भिडियोमा समरी, क्वेसन आन्सर, मल्टिपल चोइस क्वेसन्सहरू लिएर अर्को भिडियोमा आउनेछु। त्यो चेक गर्नको लागि तपाईँले यो भिडियोको तल डिस्क्रिप्सन बक्समा लिङ्क हेर्नु होला, अथवा यसको कमेन्ट बक्समा पनि म त्यहाँ राख्नेछु, त्यसलाई हेर्नु होला। र टिल देन किप लभिङ, स्टे सेफ, थ्याङ्क यू।